नमस्कार अनि स्वागत छ भुलाकी इन्टरटेनमेन्टको यो नयाँ श्रृङ्खलामा। र आज भने हामी सदाभन्दा अलिकति फरक विषय, फरक परिवेशमा हरेक हप्ता भिन्न किसिमको सामग्री लिएर आउने क्रममा आज भने गीत सङ्गीत क्षेत्रका एक महान हस्ती, सुमधुर स्वरका धनी, साथमा सौरभ 2020 नामको एल्बमको प्रमोसन लिएर आउँदै हुनुहुन्छ रचनाकार सौरभ तिम्सिना। र म दुवैजना गेस्टलाई सर्वप्रथम यस स्क्रिनमा स्वागत गर्न चाहन्छु र यहाँहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सौरभजी, अर्जुनजी, दुवैलाई नमस्कार। नमस्ते। सबभन्दा पहिला सौरभजीबाट सुरु गर्न चाहे, सौरभ 2020 चाहिँ के हो, यो बारेमा तपाईँको भर्खरै रिलिज भएको छ, यसको बारेमा थोरै हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। त्यस पछाडि म फेरि यही पुनः प्रश्न लिएर हाम्रो अर्जुनजीलाई पनि म सोही प्रश्न सोध्न चाहन्छु। नमस्ते नमस्ते, थ्याङ्क यू सो मच दाई, र विशेष गरी बुलाके इन्टरटेनमेन्ट जहाँबाट जसरी हेरिरहनु भएको छ, विश्वको जुन जुनै कुनाबाट भए पनि मेरो तर्फबाट नमस्ते फेरि पनि। र सौरभ 2020 विशेष गरी अब म्युजिकल एल्बम नै हो, इमोसन्सहरूको धेरै लाइफ स्टाइलहरूको एउटा माला हो कम्बिनेसनमा, र फाइनल आउटपुट चाहिँ म्युजिकल एल्बमको रूपमा लिएर आएको छु हामी पनि। तपाईँले कहाँबाट सुरु गर्नुभयो यो लेखन कार्य र कसरी त्यो एल्बममा टुङ्गियो, थोरै त्यो सुनौ, त्यस पछाडि फेरि हामी पुनः कार्यक्रमलाई अरू प्रश्नहरू राख्ने। थ्याङ्क यू दाई, र विशेष गरी पाउजु 2016 रिलिज गरेको थियौँ हामीले पाउजु एल्बम। पाउजु एल्बम 2016 गरिसके पछाडि अब जुनै पनि कुरामा एउटा प्रोजेक्ट गरिसके पछाडि नेक्स्ट के त, अब एउटै कुरामा सीमित हुने त ह्युमन नेचरै छैन। इभन अब करियरमा होस्, एजुकेसनमा होस्, जेमा होस्, एउटा माइल स्टोन पार गरेपछि अर्को माइल स्टोन माइन्डमा आउँछ। र अब के गर्ने भन्दाखेरि, अब पाउजु जस्तै फेरि 5-6 गाना गरेर अथवा इन्डिभिजुअल प्रोजेक्ट गरेर म्युजिकमै मात्रै त्यसरी नै रहने कि अथवा यसलाई ब्रोड रूपमा एउटा मिसनको रूपमा लिएर जाने म्युजिकलाई भन्ने चोइसमा चाहिँ मैले चाहिँ मिसनको रूपमा पिक गरेँ म्युजिकलाई। म अब अर्जुनजीसँग फेरि थोरै जोडिन चाहेँ, किनभने उहाँ एउटा हाम्रो समाजको धेरैले तपाईँलाई मनपर्ने सिङ्गर को हो भन्दाखेरि नाम लिनेमा अर्जुनजीको नाम धेरै पटक आइरहेको हुन्छ, किनभने तपाईँले जुन किसिमको गायकीलाई कायम गर्नुभएको छ त्यो एकदमै सबैलाई एउटा इन्सपायर गर्नुभएको छ। तपाईँको साङ्गीतिक यात्राबारे अब थोरै नजानिकन त सायद कतिपय दर्शकहरू आज हामीसँग बिल्कुलै नयाँ हुनुहुन्छ, उहाँहरूलाई सायद तपाईँसँगको यो पहिलो तपाईँको कुरा पहिलोचोटि हुनसक्छ, त्यस कारणले गर्दाखेरि उहाँहरूको लागि अब जानकारीको स्वरूप, तपाईँले यो सङ्गीतलाई चाहिँ म एउटा गायकै बन्छु भनेर चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? यो अब गाउने बजाउने काम त मेरो फ्यामिलीमा प्रायः मैले जानेदेखि नै भइरहेको हो। मेरो बुवा, मेरो बाबा धेरै राम्रो गाउनुहुन्थ्यो, त्यसमा अब मेरो दिदीहरू, मेरो है फ्यामिलीमा अब भाइ, हामी सबैजना गाउने बजाउने त गर्थ्यौँ। तर मैले म जिन्दगीमा म्युजिकमा केही गर्छु भनेर लागि परेपछि लगभग म 1998-99 म केही गर्छु, म सङ्गीत पढ्छु कुनै दिन, म केही गर्छु म्युजिकमा, होइन। अब त्यतिखेरसम्म मलाई स्कुल हुँदै तपाईँको मलाई नजिकबाट माया गर्ने मेरो साथीहरूले, मेरो सिनियर दाजुहरू अब होइन, उहाँहरूले चाहिँ मलाई तिम्रो एकदमै राम्रो आवाज छ अर्जुन, तिमीले केही गर, बरु कतै गर तिमी म्युजिक पढ भनेर उहाँहरूले इन्सपायर गर्नु भएकै कारणले पनि मैले होइन केही गर्नुपर्ने रहेछ, मलाई एउटा जोस के एकदमै जाग्यो। आजभोलि रचना गर्दाखेरि चाहिँ सौरभ तिम्सिनाले चाहिँ के कुरालाई चाहिँ महत्त्वपूर्ण दिन्छ, ताकि यो गीतले चाहिँ म लेख्दाखेरि चाहिँ यस्तो तरिकाले चाहिँ मानिसहरूलाई इम्प्रेस गर्न खोज्छु भनेर? जस्तै उदाहरणको लागि मर्छु सजिलो भन्ने गीत एकदमै एकदमै राम्रो रचना थियो, होइन, त्यो धेरैले मन पराएका पनि छन्। अलिकति सौरभ भाइकोबाट त्यो बुझ्न चाहेँ कि आजभोलि रचनाकारको लागि च्यालेन्जेसहरू के छ, र महत्त्वपूर्ण कुरा कसैले म रचनाकार बन्छु भन्दैछ भने उसले एउटा गीत लेख्दाखेरि अपनाउनु पर्ने टिप्सहरू चाहिँ के हो त थोरै? थ्याङ्क यू दाई, यो चाहिँ धेरै कोरको, धेरै इन्टरनल कोरको कुरा ल्याउनु भयो। सो यो कुराहरू टाइम एन्ड अगेन भनिरहने मौका आउँदैन यस्तै स्पेसल। र म चाहिँ के भन्छु भने यो कुरा एउटा राइटरले आफ्नो पोइन्ट अफ भ्यू ओपनली भन्नु पाउनु एउटा धेरै ठुलो प्रिभिलेज जस्तो लाग्छ। र विशेष गरी अब मैले लेख्ने गानामा चाहिँ के म धेरै फोकस गर्छु भने,
एक एउटा एउटा राइटिङ हुन्छ, थटको लेभलमा मात्रै त्यसले टच गर्छ, राइटरले पनि थटको लेभलमा त्यसलाई जेनेरेट गरेर लेख्नु भएको हुन्छ अथवा लेखिन्छ। एउटा लिरिक्स हुन्छ जुन चाहिँ थटको लेभल भन्दा पनि इमोसनको लेभलमा लेखिन्छ, र थट र इमोसनको डिफरेन्स के हो भन्दाखेरि थट भनेको ड्राई हुन्छ, ड्राई भन्नाले त्यसले टच पनि गर्छ तर त्यो लङ टर्मसम्म त्यसले सडन इम्प्याक्ट पार्नु सक्दैन सिस्टममा। तर जुन गानाहरू इमोसनको लेभलमा गएर राइटरले टच इमोसन लेभल टच गरेर लेखिएको हुन्छ, त्यसले चाहिँ नजानिकन धेरैजना सुन्नुहुनेहरूले यो कुराहरू उहाँहरूलाई नयाँ होला, तर यो चाहिँ राइटरको पोइन्ट अफ भ्यू हो। कुनै पनि राइटरले एउटा इमोसनमा को लेभलमा गएर लेखेको गानाहरूले त्यो टच गर्ने इम्प्याक्टै अर्कै हुन्छ, किनभने पहिलो कुरा कि त्यो राइटरले आफै लिभ गरेको लाइफ हुन्छ, बाँचेको त्यो सिनारियोलाई लिएको हुन्छ, अथवा त्यो सेन्टिमेन्टले धेरै नै हिट गर्नुपर्छ राइटरलाई। आजभोलि एउटा कम्पोजर या सिङ्गरलाई च्यालेन्जेस के छ त नयाँ? जुन त्यो समयको सङ्गीत थियो त्यो एकदम भास थियो क्या, अब त्यो त अब हामीले भनिरहनु पर्दैन, एकदमै भास थियो त्यो। त्यतिखेर सिङ्गिङ स्टाइल पनि फरक थियो, प्लस एउटा सिङ्गरभित्र जुन एउटा सोच्ने तरिका नै फरक थियो क्या, होइन? अहिलेको जेनेरेसनमा तपाईँको अब त्यही सरभाइले एक्ज्याक्टली भने त्यही चिजले म कपी गर्न चाहन्छु। अहिले अब भाषामा मान्छे जान चाहँदैनन्, बोलिटेरी भाषामा मान्छेले गीत सुन्न चाहन्छन्, बुझ्न चाहन्छन्। अहिले प्रायः प्रायः त्यस्तो हेभी गानाहरूलाई भन्दाखेरि मुखमा अलिकति झुनिहाल्ने खालको गानाहरूलाई मान्छेले धेरै रुचाउँछन् क्या। तर अब एउटा म मेरो मेरो थ्रोबाट चाहिँ म जहिले के पनि गर्ने गर्छु भने हुन चाहिँ आफ्नो आफ्नो टेस्ट हुन्छ लाइफमा। मैले पनि पप गानाहरू गाएको छु, लोक टाइपको गानाहरू गाएको छु मैले पनि, म कम्पोज पनि गर्छु, म जहिले पनि म कुनै पनि सङ्गीतलाई माया गर्छु। तर अब मान्छेको आफ्नो धार हुन्छ कि एउटा, मेरो ठाउँबाट मैले गर्दा चाहिँ म चाहिँ अलिक पुरानै धार छ, म सुगम सङ्गीतलाई नै धेरै फोकस गरिरहेको हुन्छु कि। तपाईँ थोरै गाउनुहुन्छ तर एकदमै ध्यान दिएर मान्छेलाई छुने गरी गाउनुहुन्छ, यो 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 यसमा चाहिँ तपाईँलाई मैले चाहिँ यो कुरालाई छोड्नु हुँदैन भन्ने चाहिँ तपाईँलाई यसमा चाहिँ तपाईँले कसरी चाहिँ एक किसिमले यो एउटा माइन्ड सेट गर्नुभयो ताकि सबैले जेनरा चेन्ज गर्दै गाइरहेको बेलामा त होइन, तपाईँले चाहिँ गजल गाइरहनु भएको छ अहिले पनि होइन, थाहा छ गजल भनेको धेरै मानिसहरूले एकैचोटि सुन्ने कुरो हुँदैन, तर जतिले सुन्नुहुन्छ अति नै मन पराउनुहुन्छ। अहिले पनि तपाईँले एउटा गजलको चाहिँ एउटा एल्बम निकाल्नु भयो जुन बेला चाहिँ गजलको मार्केटै थिएन, यसको बारेमा अलिकति बताइदिनुहोस् न, यो तपाईँले यो चोइस किन लिनुभयो? मैले यो धार अथवा यो गजल किन समाते, म एकदमै सानैदेखि मैले गीत सङ्गीत मेरो घरबाट मेरो बुवाले एकदमै राम्रोसँगले गाउनु, हामी जन्मिँदैदेखि बुवाले हार्मोनियम बजाएर गाना गाउनुहुन्थ्यो, बाबाको समय त अब निकै राम्रो नेपाली गीत सङ्गीतका निकै ठुल्ठुलो हस्तीहरूसँग थियो, अनि प्रायः मेरो घरमा अब त्यस्तै मान्छेहरू आइरहनु हुन्थ्यो, त्यही हिसाबले पनि एउटा यो टाइप गाना उहाँहरूले सुनाउनु हुन्थ्यो क्या, एकदमै तपाईँको त्यो जमानाको गाना मेलोडी गानाहरू। पछाडि बुझ्दै आइयो अब गुलाम अली साहबहरू, नारायण गोपाल सरहरू, भक्तराज सरहरूको गानाहरूले मलाई एकदमै एकदमै छुँदै लाग्यो कि, ताकि मैले अरू टाइपको गानाहरूलाई मैले रुचाउनै छोडेँ, मेरो दिमाग त्यसरी क्लिक भयो क्या। म अलिकति सौरभ भाइलाई एउटा समथिङ रिलेटेड क्वेसन मलाई सोध्न मन पर्यो, एउटा लेखकले लेख्दाखेरि एक किसिमको भावनामा डुबेर नै लेखिन्छ होइन, त्यसलाई चाहिँ अब कसैले कम्पोज गरेर एउटा सिङ्गरले गाइसकेपछि पनि उसले चाहिँ त्यो फिलिङ्स एउटा लेखकको जति लेखक डुबेर चाहिँ लेखेको हुन्छ त्यो किसिमको मेहनत गरेन भने त्यसरी निस्किँदैन भन्ने गरिन्छ नि, त्यो एउटा कुनै एक्सपिरियन्सहरू छ कि छैन सौरभ भाइमा चाहिँ, एउटा सिङ्गरले राइटरको भावनालाई पोख्नु चाहिँ एउटा गीतबाट पोख्न उसको पनि एउटा भूमिका हुन्छ या हुँदैन? डेफिनेटली हुन्छ, त्यो त डेफिनेटली 100% हुन्छ। अब कस्तो हुन्छ भने एज अ राइटरले जहिले पनि लेख्दाखेरि न लेख्दाखेरि एउटा थिम बोकेको हुन्छ राइटिङमा, एउटा मेलोडी पनि हुन्छ, जस्तो म आफै पनि त्यो मेलोडी पछाडि त्यही मेलोडीमा आउँछ भन्ने होइन, त्यो मेलोडी बाहिर आउँदैन, र लेख्दाखेरि एउटा मेलोडी हुन्छ र यो तरिकाले डेकोरेट होस् गानालाई भन्ने हुन्छ। अब काम गर्दै जाँदाखेरि कम्पोजरहरूले कम्पोजरलाई जहिले पनि डिक्टेट गर्ने पावर हुन्छ, किनभने राइटरले जुन फ्रेमवर्कमा लेखेको हुन्छ कोही बेला म्युजिकको फ्रेमवर्कसँग एक्ज्याक्टली ब्लेन्ड हुँदैन, सो त्यो ब्लेन्डको लागि चाहिँ कम्पोजरलाई जहिले पनि म त्यो भिटो पावर दिन्छु। जब सिङ्गरकोमा पुग्छ सिङ्गरले अझै इम्प्रोभाइजहरू गर्नुहुन्छ, तर कोही बेला चाहिँ अब कुनै कुनै सिनारियोमा चाहिँ जति एक्सपेक्टेसन राखिएको हुन्छ सिङ्गरबाट त्यो आएन कि भने जस्तो फिल त सबैलाई हुन्छ, तर जेनरलमा चाहिँ जब सिङ्गरसम्म पुग्छ गाना, मेरो गाना चाहिँ अहिलेसम्म जहिले पनि बेटर भएको छ सिङ्गरसम्म पुग्दा, किनभने उहाँहरूले
अझै रेकुरेट गरिदिनुहुन्छ कम्पोजरसँग सल्लाह गरेर. सो डेफिनेटली धेरै ठुलो रोल हुन्छ सिङ्गरको, किनभने सिङ्गरले राम्रो गाइदिँदा मात्रै म नोटिस हुने हो. फेरि अतिथि श्री अर्जुनजीबाट हामी एउटा सङ्गीतिक कोसेली सुन्नेछौँ. मेरो आदरणीय प्रिय भाइ सौरभ तिमसिना, मैले हामीले उहाँको पाउजु एल्बममा मैले एउटा कम्पोज गरेको थिएँ. मलाई एकदमै एउटा मिठो लाग्ने कम्पोज पनि हो यो, र यो अर्जुनले हाम्रो भाइ प्रवीण भाइले एकदमै मिठो अहिलेको ट्यालेन्टेड गायक ट्यालेन्टेड सिङ्गर भाइ भाइलाई पनि म धेरै धेरै शुभकामना भन्न चाहन्छु, आशीर्वाद दिन चाहन्छु. यो गीत मेरो नामको सिन्दुर अनि चुरा थियो पहिले पहिले मैले कम्पोज गरेको थिएँ. यो मैले जिन्दगीमा सबैभन्दा छिट्टो कम्पोज गरेको गाना पनि मैले 1 घन्टामा कम्पोज गरेको थिएँ. राम्रो प्रवीण भाइ र म सँगै बसेर मैले गरेको थिएँ. भाइले त्यतिखेरै याद गरेको थिएँ होइन. म यसलाई म अलिक थोरै गुनगुनाउन चाहन्छु, पक्का पनि भुल त्रुटि हुन्छ, मलाई माफ दिनु होला. मेरे नाम को सिंदूर अनी चुरा थी पहले पहले, मेरे नाम को सिंदूर अनी चुरा थी पहले पहले, मेरो माया ताजानी पूरा थी पहले, मेरो माया ताजानी पूरा थी पहले पहले, मेरे नाम को सिंदूर अने चुरा थियो पहले पहले. थैंक यू. वाह, एकदमै मिठो गाउनु भयो सौरभ भाइलाई. फेरि अर्को प्रश्न गर्न चाहेँ, सौरभ 2020 चाहिँ कतिजना हाम्रो सिङ्गरहरूले गाउनु भएको छ, र अब आउने अपकमिङ प्रोजेक्ट कहिले आउला, र त्यसको लागि के कति कामहरू भइसक्यो त? सौरभ 2020 इनिसियली 2020 नाम आएको कारण नै 20 गाना 20 आर्टिस्ट 20 सिङ्गर्स प्लस 20 सङ्ग्स भएर सौरभ 2020 भएको नाम. अब त्यस पछाडि 2020 सबै गाना आउट गर्न प्लान थियो, तर पेन्डेमिकको कारणले गर्दाखेरि पसिबल भएन. अब त्यो पसिबल नभइसके पछाडि भनेको अब हामी 20 सङ्ग्समा मात्रै लिमिटेड छैनौँ. अब अहिलेसम्म तपाईँको 24 to 26 सङ्ग्स भइसकेको छ. एट द एन्ड अफ द प्रोजेक्ट अप टु 30 सङ्ग्ससम्म हुने चान्सेसहरू छ, किनभने नयाँ आर्टिस्टहरू एड हुँदै हुनुहुन्छ प्रोजेक्टमा. र भोल्युम 1 हामीले अब एभाइलेबल छ पब्लिक डोमेनमा सबैलाई, भने भोल्युम 2 अप्रेल अथवा मेमा, त्यस्तै एउटा भोल्युमदेखि अर्को भोल्युमको बिचमा एटलिस्ट 4 to 6 मन्थको चाहिँ ग्याप हुन्छ, किनभने धेरैवटा निकाल्नु एकैतालमा निकाल्नु भन्दा पनि सबैजनालाई एउटा सुन्ने त्यो गानाहरूलाई प्रोसेस गर्ने प्लस हामीलाई सजेस्ट गर्ने इम्प्रुभमेन्टहरू दिने मौका हामीले राख्नु खोजेको हो टाइमिङको बिचमा. र 4 to 6 मन्थको बिचमा हामी एउटा एउटा भोल्युम गर्दै विदिन इयर र 2 इयरसम्ममा सौरभ 2020 को कम्प्लिट हुन्छ. स्रष्टाहरूले सर्जकहरूले चाहिँ आफूले गरेको सिर्जनाहरू आफ्नै ठाउँबाट प्रड्युस गर्न थालिसके नि त, भनेपछि तपाईँहरूले यसमा के सोच्नु भएको छ फ्युचरमा? भर्खर भर्खर यो ट्रेन्ड सुरु हुँदैछ, जहाँ चाहिँ सिङ्गरदेखि पछाडि उहाँले कम्पोज गर्नुभएको रहेछ, उहाँले लेख्नु भएको रहेछ भनेर बुझ्ने अनि रियलाइज गर्ने अनि एप्रिसिएट गर्ने भर्खर भर्खर ट्रेन्ड सुरु हुँदैछ. भने अब मेरो च्यानल अहिले नै म मेरो ग्रो छैन, म प्रोसेसमा छु मेरो च्यानल ग्रो गर्ने. र आफ्नो च्यानल राम्रो नभएपछि चाहिँ के हुँदो रहेछ भने तपाईँको 4 to 5 thousand अहिले अलिकति राम्रो भिडियो गर्ने क्वालिटी वाइज आर्टिस्ट वाइज भने हामीले अहिले पे गरिरहेको रेट भनेको 4 to 5 thousand हो. तपाईँको 4 to 5 thousand $ लगानी गरेर मेरो च्यानलबाट हालेर 1000 मा मात्रै पुग्यो भने त फेरि के गर्नु र? यसको एउटा इन्भेस्टमेन्टको एउटा क्रिएटिभिटीको भ्यालु नै भएन भने अहिले किन हामी अलिकति चलेको च्यानलमा जाँदैछौँ भने एटलिस्ट उहाँहरूले दुःख गरेर फ्यान बेस चाहिँ क्रिएट गरिदिनु भएको छ. किनभने यसमा चाहिँ म उहाँहरूलाई नेगेटिभ एप्रोचले कहिले पनि हेर्दिनँ, किनभने जुन जुन चलेको च्यानल छ उहाँहरूले पनि धेरै स्ट्रगल गरेर भर्खर भर्खर राम्रो फ्यान फलोइङ बेस क्रिएट गर्नुभएको छ भने हामी आफै चाहिँ एउटा सहाराको रूपमा जाँदैछौँ उहाँहरूसँग. तर लङ रनमा चाहिँ यही गरिरहनु पर्छ भन्ने पनि होइन. जस्तो भोलि मेरो च्यानल ग्रो भयो एटलिस्ट मोनिटाइजसम्म भयो भने फेरि म मेरो च्यानलबाट हाल्नु विलिङ छु. तर कहाँनिर गएर बारम्बार ठोकिरहेको छौँ हामी भने 4 to 5 thousand $ खर्च गर्छौँ एउटा राम्रो प्रोजेक्टको लागि अनि 1000 to 2000 मात्रै पुग्यो भने त फेरि काम गरेको सिग्निफिकेन्स पनि नहोला कि भनेर अहिले नै चाहिँ मेरो च्यानलबाट म हाल्छु भनेर प्रमिस गर्दिनँ. तर लङ रनमा चाहिँ त्यही हो प्लान.
एनिवेज सर भाइको आफ्नो ओपिनियन हो, तर अब एउटा यथार्थ चाहिँ के पनि थियो भने पहिला पहिला एउटा मार्केटिङ कम्पनीहरू जति पनि थिए त्यो मार्केटिङ कम्पनीले चाहिँ स्रष्टाहरू किन्नु पर्थ्यो, उहाँहरूको सृजनालाई किन्नु पर्थ्यो, उहाँहरूलाई पैसा दिएर गीत गाउन लाउनु पर्थ्यो, रेकर्ड गराउँथ्यो, त्यस पछाडि उहाँहरूले मार्केटिङ गर्नुहुन्थ्यो, त्यो अनुसारले रोयल्टी दिन्थ्यो। तर आजभोलि त के भयो भने सबै अनलाइन छ, अब अनलाइन भइसकेपछि कन्टेन्ट उहाँहरूसँग प्रशस्त मात्रामा आउँछन्, त्यो कारणले चाहिँ के भयो भन्दा एउटा सर्जकलाई पे गर्ने त होइन तर उल्टा पे गरेर चाहिँ त्यहाँनिर सृजना पनि दिनु पऱ्यो। एक दुईजना हाम्रो साथीहरूको म उदाहरण दिन्छु, म नाम लिँदिनँ, तर हाम्रो एक दुईजना साथीहरूको त्यस्तै सृजना हामीले विभिन्न ठाउँ दिएको छौँ, सायद एकदमै चर्चित चर्चित मिडियातिर त्यो गानाहरू बजिरहेको छ, तर एउटा कपिराइटको इस्यु भयो भनेसम्मले त्यो प्रमोसनहरू नभएपछि गाना पनि राम्रो नचल्दो रहेछ, त्यसले गर्दा चाहिँ थोरै यो कुरालाई पनि ध्यान दिनुपर्छ कि भन्ने हो। म यही प्रश्न सेम कपी पेस्टै भनौँ हाम्रो अर्जुनजीलाई सोध्न चाहेँ, तर उहाँको विषयमा चाहिँ मैले कुरा गर्नुपर्दाखेरि उहाँ सायदै हाम्रो भुटनिस आर्टिस्टहरूमध्येमा सबैभन्दा कम गाना चाहिँ त्यसरी ठुल्ठुलो मिडियाबाट रिलिज गर्नेमा उहाँ नै हुनुहुन्छ होला। उहाँको चाहिँ यो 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 चोइस तपाईँले किन लिनुभयो, थोरै तपाईँको बारेमा सुनौँ न। हुन त एक्ज्याक्टली सर भाइले धेरै कुरा जानकारी पुऱ्याउनु भएको छ कि नै होइन। हजुर, अब यो कस्तो भने अनेस्टली अब अहिले मैले म्युजिकलाई त्यही हुन चाहिँ अब त्यो म आफैले पनि मेरो कति व्यक्तिगत हिसाबले मैले कतिवटा गानाहरू मैले बाहिर ल्याएको छुइनँ, मिडियामा ल्याएको छुइनँ। अर्को कुरो कतिवटा के पनि अनेस्टली भन्नुपर्छ नि मिडियामा तपाईँको कतिवटा कुराहरू आफू पनि स्टेबल हुनुपर्छ कि किन आफ्नो ठाउँ पहिला बनाउनुपर्छ भन्ने पनि हो होइन। म आफू पहिला सक्षम भए पछाडि त कति कुराहरू बाहिर जाने पनि हो एउटा त्यो पनि हो। अर्को कुरो म एउटा कमेडीभित्र अलिकति एउटा गीत सङ्गीतलाई एउटा एज अ एउटा सिनियर आर्टिस्टको रूपमा चिनेको हुँदाखेरि पनि मलाई अलिक कति कुरा समाजले अलिकति फरक नजरले हेरेको हुँदाखेरि पनि मैले कतिवटा सोचेर काम गर्नुपर्ने अवस्थाहरू पनि छ। हामीले अनिश्चित भन्नुपर्छ भने मैले हाम्रै कम्युनिटीभित्र कतिवटा च्यानललाई पनि मैले सपोर्ट गर्नुपर्ने अवस्थाहरू पनि आएको छ। अर्को कुरो यो होइन कि राम्रो ठुल्ठुलो च्यानलहरूलाई मैले चाहिँ उनीहरूलाई छोडेर अर्को यसमा आउनुपर्छ डेफिनेटली होइन। ठुल्ठुलो च्यानलहरूलाई जहिले पनि मेरो गर्दा उहाँहरूबाट म डेफिनेटली गर्छु होइन। तर सबैभन्दा पहिला अर्को कुरो हामी आर्टिस्टहरूले अब गाना दिँदाखेरि हाम्रो मेरो गान कति स्तरीय छ, त्यो च्यानलसम्म पुग्न सक्ने, त्यो च्यानलले धान्न सक्ने सृजना छ कि छैन मेरो भन्ने कुरो पहिला बुझ्नु पर्यो। धेरैजना अहिले धेरैवटा सृजनाहरू हाम्रो कम्युनिटीहरूतिरबाट पनि निस्किने क्रम जारी छ, विच इज गुड। एउटा सङ्गीत क्षेत्रमा एक किसिमको माहौल खडा भएको छ, तर एट द सेम टाइम केही नेपाली कलाकारहरू, केही भुटानी कलाकारहरू भनौँ, विभिन्न कलाकारहरूको एउटा गुनासो चाहिँ के छ भन्दाखेरि यहाँहरू कतिजना चाहिँ रहरले आउनुहुन्छ, रहरले आएको कारणले गर्दा उहाँहरूले जति पायो त्यति खर्च गर्नुहुन्छ, सो कारणले गर्दाखेरि चाहिँ म्युजिक क्षेत्रमा चाहिँ एकदमै रेट बिग्रियो भनेर स्थापित कलाकारहरूले स्टार्टअप डङडङ लेखेको मैले देखेको छु होइन। र उहाँहरूको कुरा पनि यो छ, सौरभ भाइकोबाट पहिला यो ओपिनियन सुनौँ, यो रेट साँच्चै नै जम्प भएको हो या होइन? धेरै रमाइलो कुरा आयो, आई वुड लभ टु यो कुरामा चाहिँ अब के भन्छु भने म चाहिँ पहिलो कुरा रहरले नै आउने हो भन्छु म चाहिँ, किनभने रहरले नै मान्छेलाई ग्रो चाहिँ गराउँछ। जस्तो टु बी अनेस्ट म पनि रहरले नै आएको। अब हामीले जहिले पनि जे कुरो हेर्दाखेरि हामी नेपालसँगै जोडेर इक्जाम्पल लिन्छु, म पनि दिन्छु, किनभने हामी काहीँ न काहीँ पार्ट हो, त्यही पार्टमा बसेर अहिले यो पार्टमा छौँ। अब के थियो एउटा समयमा भने नेपाली मुभी इन्डस्ट्रीमा 5 मुभी रिलिज भयो भने 4 मुभीले घाटा खाएर एउटा मुभीले साउ बल्ल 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 मात्रै निकाल्थ्यो, बल्ल बल्ल। त्यो चाहिँ धेरै पनि होइन, 10 ब्याकको कुरा मात्रै हो यो भने। अहिले अहिले हेर्नुहोस् नेपाली फिल्म अहिले अहिले बुममा छ, किन भन्दाखेरि धेरै माहौल, धेरै कुराहरू राइट हुँदै जाँदैछ, धेरै स्टोरीहरू राम्रो आउँदैछ। भनेको हामीले रर गरेर नआओ भन्नु चाहिँ सायदै सुहाउँछ जस्तो चाहिँ लाग्दैन मलाई, किनभने रर गर्ने मान्छेहरूले नै फेरि इन्भेस्टमेन्ट गरिदिइरहेको हुन्छन् क्या, र माहौल चाहिँ उहाँहरूले पनि क्रिएट गरिदिइरहनु भएको हुन्छ। राइट, अब अर्जुनजीलाई म फेरि त्यही सिमिलर प्रश्न गर्न चाहेँ। अब यसरी रहरले त रहरले नै आएको, सौरभ भाइले भने जस्तै, तर पनि एक किसिमको एउटा गानाको कम्पोजिसनको रेट हुन्छ, एक किसिमको भनौँ म्युजिक भिडियोको रेट हुन्छ। तर अब जति पनि अहिले त के छ भने पैसा बढी दिने भएपछि त अब उहाँहरू पनि रेडी हुनुहुन्छ,
त्यो कारणले गर्दाखेरि एक किसिमको त्यस्तो काम जाँदै गर्दाखेरि वास्तवमा एउटा राम्रो आर्टिस्टहरूको लागि चाहिँ काम गर्नु कहीँ अप्ठ्यारो परिरहेको अवस्थाहरू चाहिँ त्यस्तो तपाईँले फिल गर्नुभएको छ कि छैन? यो कुरामा त अघि सर भाइले पनि भने अनुसारै अब हुन त सबै कुराहरू जोमा चाहिँ अगाडि जान्छ र अरूले पनि जान्छ, डरबाट सुरु हुने हो होइन। तर अब अनेस्टली विकृति छ, यो यो कुरोलाई चाहिँ म पूर्ण रूपमा सपोर्ट पनि गर्छु कि छ विकृतिको। कतिजना हाम्रो साथीहरूले नेपाल नेपालकै साथीहरू होस्, हाम्रो भुटनिस साथीहरू होस्, जहिले पनि तपाईँको काम छिटो गराउनको लागि डबल डबल गरेको हामीले थाहा पाएको छौँ क्या। जब एकचोटि जब म्युजिक एरेन्जरलाई होस् अथवा कम्पोजरले होस् जब हामी एकचोटि डबल पे गर्छौँ त्यो रेट उसको फिक्स रहन्छ क्या। 20-25 हजारमा काम गर्दै गरेको एरेन्जरहरू होस् या कम्पोजरहरू होस् यसलाई एकैचोटि हामी चाहिँ 40-45 हजार दिन बेसी उ त झर्नु मान्दैन नि त नेक्स्ट टाइमदेखि त होइन। त्यो त हो, कति कतिजना सिनियर आर्टिस्टहरूलाई नेपालमै बस्ने आर्टिस्टहरू भुटनिस यहाँ बाहिर बस्ने आर्टिस्टहरू त असर परिरहेको छ। तर अब कतिजनाहरूलाई रहरबाट आउने भाइ बहिनीहरूलाई स्पेसली भाइ बहिनीहरूलाई अब म सिनियर दाजुहरूलाई सिनियर आर्टिस्टहरूलाई त मैले त्यो उहाँहरूलाई करेक्सन गरिरहनु पर्ने खासै त्यस्तो यो पनि पर्दैन, उहाँहरूले जहिले पनि होइन उहाँहरूको चिजहरू लिनुपर्छ। तर आउने जेनेरेसन हाम्रो जुनियर भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कतिजना भाइ बहिनीहरूलाई मन पनि पराउँदैन क्या, म किन स्ट्रेट कुरा गरिदिन्छु उहाँहरूको अगाडि। यदि कोही एउटा कुनै पनि एउटा गायक भाइ अथवा बहिनी यदि फिल्डमा आउँदैछन् र उसले 2-4 वर्षदेखि समस्या गर्दैछ, उसले केही पनि गर्न सकेको छैन, उसले सुरमा पनि राम्रो गाउन सक्दैन र उसले टाइमिङ के अरे तालमा राम्रो गाउन सक्दैन भने त्यस्तो भाइ बहिनीहरूले पनि अनेस्टली धेरै धेरै खर्च म्युजिकमा गरेको थिएँ मैले क्या होइन। जति पा त्यति दिने अब उनीहरूले म्युजिक विषय केही पनि थाहा छैन, उसले राम्रो पनि गाउन सकेको छैन, राम्रोसँग टाइमिङमा पनि गाउन सकेको छ। त्यस्तो भाइ बहिनीहरूलाई चाहिँ मैले सिधा भनेको छु कति ठाउँमा, भाइ तपाईँहरू यो फिल्डलाई तपाईँ खर्च नगर्नुहोस्, तपाईँले यो समय चाहिँ अर्को अर्को तपाईँको अर्को फिल्डमा खर्चिनु भयो भने साथीहरूले अर्को ठाउँबाट तपाईँले प्रगति गर्न सक्नुहुन्छ। अब यो नेपाल नेपाली गीत सङ्गीत भनेर हामी प्रत्येक शब्द शब्दमा उच्चारण गरिरहनु पर्ने आवश्यकता के छ भने हामी नेपाली भाषी हौँ, नेपाली बोल्छौँ, हामी भुटानबाट आए तापनि हाम्रो भाषा नेपाली हो र नेपाली गीत सङ्गीतको मार्केट भनेको नेपालै हो, सबैभन्दा ठुलो मार्केट हो र काहीँ चिनिनुपर्छ गीत सङ्गीतबाट चाहिँ मलाई काहीँ मेरो फ्यानहरू काहीँ होस् अथवा काहीँ बजोस् मेरो गीत भन्ने कसैले चाहन्छ भने त्यो नेपालै हो। त्यही कारणले विभिन्न ठाउँबाट अब गीत सङ्गीतको लागि एउटा टेवा पुर्याउनु, त्यहाँनिर गीत सङ्गीतलाई अझ धेरै नेपाली गीत सङ्गीतलाई माथिल्लो स्थानमा पुर्याउनु लागि बाहिरबाट पनि कलाकारहरू काठमाडौँ आउने गर्छन्। अनि यो समयमा चाहिँ अहिले उहाँको कलाकारलाई पनि एक किसिमको प्रत्यक्ष असर परेकै छ, यहाँ पनि प्रत्यक्ष असर परेकै छ। अनि थोरै फाइदा लिने केही सङ्गीतकर्मीहरू जो चाहिँ अब फाइदामा मात्रै काम गर्न चाहनेहरू पनि थोरै हुनुहुन्छ, अवसरवादीहरू, उहाँहरूले चाहिँ एक किसिमको मार्केट बिगार्नु भएको छ। अब फ्युचरमा उताको कन्ट्रोल त हामीले गर्न नसकिएला, यता चाहिँ हामीले के कुरामा चाहिँ ध्यान दिनु पर्ला, कसो गर्दाखेरि चाहिँ यो थोरै परिवर्तन हुन सक्ला, ताकि भोलि गएर त सौरभ भाइले अरू गानाहरू निकाल्नु पर्ने हुन्छ, अर्जुनजीले पनि गाना निकाल्नु पर्ने हुन्छ, कम्पोज गराउनु पर्ने हुन्छ, कम्पोज गराउनेले चाहिँ उहाँले 1,00,000 रुपियाँ भनिदिनु थाल्नुभयो भने त आफ्नो सृजनाहरू त्यतिकै मरेर जाने अवस्था हुन्छ, फेरि 1,00,000 दिन सक्ने पनि छन् यहाँनिर उहाँहरूलाई गीत निस्के भयो। सो सौरभ भाइकोबाट सुनौ, यसलाई कसरी कन्ट्रोल गर्न सकिएला त यदि फ्युचरमा चाहिँ हामीले चाह्यौँ भने? एउटा म्युजिकको सिग्निफिकेन्सै बुझ्नु पर्यो। अब हामी अहिले मुभी इन्डस्ट्रीको त कुरा गरिरहेको छैन, म्युजिकमा छौँ भने म्युजिकको सिग्निफिकेन्स बुझ्नु पर्यो। अब म्युजिक जसरी जसले जसरी बुझेको छ त्यो मात्रै होइन, जस्तो जब काम गर्नु आइन्छ म पनि म्युजिकलाई एउटा फरक तरिकाले हेर्थेँ जब म गाना लेख्दिनँ थिएँ। जब अहिले गाना लेख्दैछु भने यति धेरै कुराहरू म्युजिकको सिग्निफिकेन्स रहेछ सानो सानो कुराहरूमा भन्नु बुझे पछाडि, अब मलाई गाना लेख्दाखेरि एक खालको डर हुन्छ। के को डर हुन्छ भन्दा मैले त्यो लेभलमा गाना लेखिरहेको छु कि छुइनँ, भोलि नेपालमा एउटा राम्रो सङ्गीतकारलाई मैले काम गरेको दाई भनेर गाना सुनाउन सक्ने गाना भएको छ कि छैन मेरो भनेर मलाई डर लाग्छ भने हामीले सिग्निफिकेन्सै बुझाउनु पर्छ। जो जो नयाँ आउनु खोज्दै हुनुहुन्छ उहाँहरूलाई जोक गर्नु हुँदैन, यसमा रर गर्ने भन्दा पनि यो फिल्डलाई चाहिँ म्युजिकको सिग्निफिकेन्सको लागि हामीले काम गर्ने हो भनेर बुझाउनु सक्यौँ भने उहाँले फ्युचर कामहरू गर्नु हुँदाखेरि सोच विचार गर्नुहुन्छ जस्तो लाग्छ। तर अघि मैले भने उहाँहरूलाई हामीहरूले डिरेक्ट एप्रोच लियौँ भने चाहिँ फेरि मैले देखेको चाहिँ उहाँहरूले हामीहरूलाई इग्नोर गरेर पनि आफ्नो काम चाहिँ गर्नु नै हुन्छ। अब जाउँ, अब हामी एउटा अर्को कार्यक्रमको अन्त अन्ततिर पनि आएछ, एउटा जम्प गरौँ कि बामा
जुन एउटा भामा भित्रकै तपाईँहरू पनि कोर मेम्बर हुनुहुन्छ होइन, त्यसमा म अर्जुनजीलाई एउटा प्रश्न गर्न सकेँ कि बामाले एउटा यो भूमिका खेल्न सक्दैन होला र हाम्रो भुटनिसको कम्युनिटी भित्रबाट निस्किने स्रष्टाहरूको ले ले चाहने जति पनि काम गर्न चाहेको जति नेपालको स्रष्टाहरूसँग काम गर्न चाहन्छ उहाँहरू दुईजना बिचको चाहिँ एउटा ब्रिज बनेर काम गर्न लागि सजिलो, ताकि सही रेटमा जाओस् काम पनि, सही व्यक्तिले सही सही किसिमको काम होस् भन्ने, यो गर्न कति सम्भव होला या नहोला बामा बामा एउटा संस्था मार्फत चाहिँ? धन्यवाद यो प्रश्नको लागि। बामा यो बामाले यो काम सुरु गरेकै हो पहिला पनि होइन। एउटा कुरो के हुन्छ भने जब एउटा संस्थाले केही कुराको जिम्मेवारी लिन्छ भने अरूबाट सपोर्ट भइदियो भने मात्रै त्यो जिम्मेवारी पनि हुन्छ होइन। किनभने अब बामाले त्यो जिम्मेवारी लिएको हो पहिला, अब नेपाल अमेरिकामा रहने नै म्युजिसियनहरूसँग टचमा रहेर काम गर्ने, एकअर्कामा अब बामाको थ्रुबाट कतिवटा कामहरू राम्रो राम्रो के अरे आर्टिस्टहरूलाई बामाको थ्रुबाट चाहिँ हामीले कतिवटा काम नेपालमा दिने, अथवा बामाकै माध्यमद्वारा कतिवटा एल्बमहरू काममा एल्बमहरूको काममा गर्ने, अथवा कम्पोजिसनका कुराहरू भए, अब लिरिसिस्टका कुराहरू भए, त्यस बामाले प्रश्न उठाएको पनि हो। तर कति कुरा बिचमा अब त्यही हो, बामा पनि पर्याप्त रूपमा अब आय स्रोत होइन अलिक कमै भएको हुनाले कति कुराहरू विचारहरू अझै पनि कतिजना अब आर्टिस्टहरूले बुझ्न नसकेको अवस्थाहरू पनि छन्। अब बामाले भनेको कतिवटा प्लानहरू उहाँहरूलाई अब चित्त नबुझे कुराहरू पनि छ। अर्को कुरो हुन चाहिँ बामाले सुरुदेखि नै उठाएको एउटा प्रश्न पनि हो यो, हामी गर्छौँ पनि भनिरहन्छ बामाले। अब यस्तो हुन्छ, अब सबै बामाले गरेको चिजमा सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने पटक्क पनि होइन, तर कति कुराहरू राम्रो चिजहरूमा त सपोर्ट गर्न सकिन्छ होइन। यो तर यो बामाले यो कुरोमा चाहिँ यो प्रश्नको विषयमा चाहिँ बामाले पनि नेपाल र अमेरिकामा रहने म्युजिसियनहरू अथवा आर्टिस्टहरूलाई एक एउटा धागोमा बाँध्न चाहिँ प्रयास गरिरहेकै हो। एनिवेज बामाको लागि पनि शुभकामना र एउटा जरुरतको पनि छ, एउटा एकदमै अहिलेको समय अनुसार अहिलेको जसरी कामहरू भइरहेछ, जसरी एउटा म्युजिक ग्रोथ भइरहेछ नर्थ अमेरिकामा, एक किसिमको यहाँ नर्थ अमेरिका र नेपाल दुवै पक्षबाट चाहिँ मिलेर काम गर्दाखेरि अझै राम्रो हुन्छ र उहाँकोसँग काम गर्न लागि एक किसिमको ब्रिजको आवश्यकता पनि छ। सायद अब हामीले कार्यक्रममा धेर थोर राख्नुपर्ने विषयवस्तुहरू आजको सौरभ 2020 को विषयमा पनि हामीले आई थिङ्क जानकारीपूर्ण कुराहरू राखिसक्यौँ होला, र पनि त्यसो भन्दै गर्दाखेरि केही छुटेको कुराहरू छ भने यसलाई जोड दिउँ। भाइ सौरभ, म समय दिने भाइ। थ्याङ्क यू भाइ यो टाइमको लागि। अब सौरभ 2020 के हो, किन गरिएको र कहाँबाट एक्सेस गर्न सक्नुहुन्छ हामीले कुरा गरिसक्यौँ, तर अब सिङ्गर कम्पोजरलाई चाहिँ कस्तो छ भने यस्तो कुराहरूमा आफ्नो क्रिएटिभिटीले टच गर्नुहुन्छ उहाँहरूले सोमा आउँदा केही कुरामा आउँदा, तर राइटरले भनेको जहिले पनि मेरो एफोर्ट चाहिँ अहिले आएर कसरी हुन्छ म्युजिकको सिग्निफिकेन्स बुझाउँदै पब्लिकको बेलामा पनि हुन्छ जहिले पनि, र आज पनि मैले एक दुईवटा म्युजिकको सिग्निफिकेन्सको म अन्तिममा जोड्नु चाहन्छु लास्ट नट द लिस्ट भने जस्तै। अब राइटरले के गरिरहेको छ यो कुराहरू अलिकति ल्याउनु खोजेको मैले, कस्तो हुन्छ अरे भने एउटा मान्छेले अर्को मान्छेलाई छुने तिनवटा तरिका हुन्छ अरे, जम्मा तिनवटा तरिका हुन्छ अरे। अब एउटा तरिका के हो भन्दा फिजिकल टच भनिन्छ, जुन चाहिँ फिजिकली नै एउटाले एउटा मान्छेले अर्को मान्छेलाई छुने, त्यो चाहिँ प्रिभिलेज भनेको रिलेसनसिपमा, फ्रेन्डसिपमा, फ्यामिलीमा अथवा केही केहीमा मात्रै हुन्छ, नभए त बाहिरको मान्छेलाई त छोइसक्दा त झन् अमेरिकामा त कानुन छ। सो पर्सनल टच भयो त्यो, फिजिकल टच पछि टच गरिरहनु परेन, तर मेरो आइडियोलोजीले, मेरो कामले कसैलाई म इन्सपायर गर्न सक्छु, कसैलाई मोटिभेट गर्न सक्छु, कसैलाई नलेज दिन सक्छु, जस्तो टिचरहरूले हामीहरूलाई पढाउनु भयो, टिचरहरूले हामीहरूलाई मेन्टल टच गर्नुभएको हो। सो फिजिकल टच भयो, मेन्टल टच भयो, गुरुहरूले मेन्टल टच गर्ने हो कसैलाई, लिडरहरूले मेन्टल टच गर्ने हो। अब अर्को एउटा टच हुन्छ, यो चाहिँ धेरैले सिग्निफिकेन्ट बुझ्नु भएको छैन यसको चाहिँ, त्यो टच भनेको इमोसनल टच हो। फिजिकल टचमा तपाईँको फिजिकलिटी चाहियो, मेन्टल टचमा एउटा आफू पहिला केही हुनु पर्यो कसैलाई मेन्टली टच गर्न, भने इमोसनल टच भनेको चाहिँ म्युजिकले टच गर्छ जहिले पनि, म्युजिकसँग जहिले पनि इमोसन जोडिएको हुन्छ मान्छेको। म्युजिक सुरु भएकै एउटा हुन्छ नि, कोही मायामा परे पछाडि बयान गर्न, कसैको दुःख वेदना बयान गर्न, कसैलाई खुसी दिन, मोटिभेट गर्न, अथवा भनौँ एउटा इमोसनको लेभलमा टच गर्छ म्युजिकले, र जुन म्युजिकहरूले इमोसनको लेभलमा टच गर्छ त्यसले जहिले पनि मान्छेलाई
अब हेर्नु, अब तपाईँ अहिले पनि हेर्नुहोस् सबैले जो जो हुनुहुन्छ लाइफमा, जतिसुकै स्ट्रेस भएको होस्, जतिसुकै आफ्नो काममा जतिसुकै स्ट्रेस भएको होस्, जहाँ जेमा काममा स्ट्रेस भएको होस्, आफ्नो गाडीमा र आफ्नो घरमा बसेर आफूलाई मनपर्ने गाना सुन्दाखेरि त्यत्रो दुःख त्यत्रो कुरा कहाँ जान्छ जान्छ। 2 मिनटमा कसैलाई टर्न एराउन्ड गराउन सक्छ भने म्युजिकको टच एउटा धेरै ठुलो सिग्निफिकेन्ट छ। र एउटा राइटरको काम के हो त अब यसमा भने, अब जस्तो हामीले हेरिरहेको कुराहरूमा जहिले पनि के हुन्छ भने आँखाले हेर्न सक्ने कुरा पनि फिजिकलिटी भयो, फिजिकल कुरा मात्रै आँखाले देख्न सक्छौँ हामी, सुन्ने पनि फिजिकल हो, साउन्ड फिजिकल हो, अब फिल गर्ने पनि एयर पनि फिजिकल हो, लाइट पनि फिजिकल हो, देख्ने लाइट भइगयो भने पछाडि म्युजिक चाहिँ फिजिकललाई नन फिजिकलसँग जोड्ने पहिलो ब्रिज हो क्या। पहिलो एउटा मात्रै कुरा आउँछ जुन चाहिँ फिजिकल हुँदा हुँदै पनि नन फिजिकल हो, जस्तो तपाईँको राइटर फिजिकल हो, कम्पोजर फिजिकल हो, एरेन्जर फिजिकल हो, सिङ्गर फिजिकल हो, भिडियो फिजिकल हो भने त्यसको इम्प्याक्ट चाहिँ नन फिजिकल हो। सो म्युजिकले, म्युजिक मात्रै एउटा यस्तो कुरा हो जसले मान्छेलाई फिजिकलिटीबाट आउट गरेर नन फिजिकल रूपमा टच गर्छ, त्यही भएर एउटा आनन्द आउने, एउटा खुसी लाग्ने, एउटा डान्स गराउने। तपाईँको कन्सर्टमा एउटा डान्सिङ गाना कसैले सिङ्गरले गाउँदाखेरि कस्तो हुन्छ, धेरै दुःख धेरै कुराहरूले मान्छेहरू आउनु भएको हुन्छ, त्यो नाच्दाखेरि 5 मिनटमा उहाँहरू कहाँ पुग्नुहुन्छ, एउटा डिफ्रेन्ट जयमा पुग्नुहुन्छ भने पछाडि म्युजिक मात्रै एउटा यस्तो कुरा हो जसले चाहिँ ब्रिजको काम गर्छ। अब म यहाँ मेरो थिम जोड्न चाहन्छु, मैले अहिले भनेको थिइनँ अहिलेसम्म, म्युजिक फर ब्रिज भनेको चाहिँ एउटा यो पनि मिनिङ हो कि म्युजिक चाहिँ एउटा ब्रिज हो जसले फिजिकलिटीदेखि नन फिजिकल कुराहरूलाई जोड्छ, सो द्याट हामीले जुन आनन्द महसुस गर्छौँ त्यो चाहिँ नन फिजिकल कुराहरूबाट आइरहेको छ। सो म्युजिकको सिग्निफिकेन्ट यसरी तपाईँहरू समक्ष बुलाकी इन्टरटेन्मेन्टलाई चाहिँ म धेरै धेरै थ्याङ्कफुल दिन धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच फर युर टाइम एज वेल एज अब धेरै राम्रो कुराहरू पनि सेयर गर्नुभयो सौरभ भाइकोबाट। म त्यसै गरी अबको समय भने हामीले धेरै कुरा गऱ्यौँ, गीत सङ्गीतको धेरै कुरा गऱ्यौँ, धेरै कुरा छुटेको पनि छ, र पनि केही कुराहरू अन्तिममा राख्न मन परेको केही कुराहरू हाम्रो अर्जुनजीलाई पनि म राख्ने समय दिने भाइ। थ्याङ्क यू डिपीजी, सौरभ भाइले प्रायः प्रायः धेरै समेट्नु भएको छ गीत सङ्गीतको विषयमा। म सिम्पल भाषामा अब गीत सङ्गीतको रचनाकारको महत्त्व कति छ, एउटा सङ्गीतकारको महत्त्व कति छ, गीत के हो, गायक के हो त, यो थोरै छोटकरीमा जानकारी गराउन चाहन्छु। जस्तै मेरो अनुभवमा मैले हेरेँ दृष्टिकोण चाहिँ कस्तो छ भने, रचनाकार र सङ्गीतकार भनेको एउटा प्यारेन्ट हो गीतको, है, रचनाकार र सङ्गीतकारको बिचबाट एउटा गीत बन्छ। स्त्रीलिङ्ग, अब गीत स्त्रीलिङ्गमा लिइन्छ, एउटा छोरी जस्तै अब एउटा बुवा आमाको बिचबाट एउटा छोरी जन्मे जस्तै गीत र रचनाकार र सङ्गीतकारको बिचबाट एउटा छोरी जन्मिन्छ क्या, त्यो छोरी चाहिँ गीत हो क्या। अब त्यो छोरीलाई जब गीतकार र सङ्गीतकारले त्यसलाई हुर्काई बढाई गर्छन् नि त, त्यसलाई सिँगार्छन्, पढाउँछन्, बढाउँछन्, भविष्यमा राम्रो चाल, एउटा राम्रो संस्कार दिए पछाडि, कोही राम्रो अब एउटा ज्वाइँ आए पछाडि ज्वाइँले दिन्छ, र जिन्दगीभरि त्यो छोरी त्यही ज्वाइँसँग रमाउँछ नि त। एक्ज्याक्टली यहाँ पनि गीत रचनाकार र सङ्गीतकार एउटा प्यारेन्ट हो, रचनाकार र सङ्गीतकार बिचबाट एउटा गीत बन्छ, र गीतलाई कतिवटा शब्द मिलाउने, टुटाउने, काट्ने, फ्याल्ने अब गीत र गीतकार र सङ्गीतकार गर्छन् क्या, र एउटा सिङ्गो राम्रो गीत कम्पोजिसन बाहिर निकाल्छन्, एउटा छोरी रूपमा निकाल्छन्, उनीहरूले त्यसलाई अब एरेन्ज गर्छन्, अरू एरेन्ज गराएर अथवा के गराएर त्यसलाई चाहिँ तपाईँको एउटा राम्रो एउटा गायकलाई सुम्पिन्छन् क्या, गायक एउटा ज्वाइँको रूपमा लिन्छ म जहिले पनि। जब ऊ जब एउटा गायकको अगाडि पुग्छ त्यो गाना, जब उसले गाउँछ, जब त्यहाँदेखि श्रोताको माझमा पुग्छ, त्यो जिन्दगीभरि उसकै उसकै नाम हुन्छ क्या। सपोज अर्जुन रसालीको गाना शब्द कसको र सरोज तिन सिन्हाको, अब अर्जुन रसाली गाना भन्ने बित्तिकै त जिन्दगीभरि मेरै गाना रह्यो नि त। एक्ज्याक्टली जब म एउटा श्रीमती बिहा गरेर ल्याउँछु, त्यो श्रीमती मेरै भयो सधैँको लागि। भनेपछि एउटा रचनाकार सङ्गीतकार जहिले पनि गीत सङ्गीतको प्यारेन्ट हुनुहुन्छ, प्यारेन्टको रूपमा लिन्छु म, त्यसमा गीत छोरीको रूपमा लिन्छु म जहिले पनि, र एउटा गायक
एउटा ज्वाइँको रूपमा लिन्छु अथवा छोराको रूपमा लिन्छु पनि यसरी एउटा फ्यामिली फ्यामिली गीतका सङ्गीतकार गीत गायक यी सबै एउटा फ्यामिलीभित्र पर्ने पर्ने एउटा चिजहरू हो। सबैको बराबर सम्मान हुनुपर्छ। एकजना मात्रै छुट्ने बित्तिकै त्यो गीत गीत बन्दैन। रचनाकारको अभाव सङ्गीतकारको अभाव अथवा गायककै अभावै भयो भने पनि त्यो गीत कम्पेरी पनि हुँदैन। त्यसैले बाहिर गायक गाउने मान्छेको नाम अगाडि नाम आए पनि तर भेल्यु हामीले बराबर नै राख्नुपर्छ। सबैलाई त्यति नै इज्जत गर्नुपर्छ। अर्को कुरो विकृतिका कुराहरू भए यदि हाम्रो जुनियर भाइ बहिनीहरूले गीत सङ्गीत तपाईँहरू रुचाउनुहुन्छ त गीत सङ्गीतको केही आइडिया तपाईँ लिन चाहनुहुन्छ भने हाम्रो कम्युनिटीभित्र सिनियर आर्टिस्टहरू बहुत प्रसिद्ध हुनुहुन्छ। तपाईँहरूलाई हर समय जतिखेर पनि तपाईँहरूलाई हामी सहयोग गर्न तयार छौँ। हामीले जाने कुरा तपाईँले सेयर गर्न तयार छौँ। यदि तपाईँले राम्रो एरेन्जर पाउनु भएको छैन, यदि तपाईँले कोही कम्पोजर राम्रो पाउनु भएको छैन अथवा कोही कम्पोजर मार्फतसँग तपाईँ पुग्न चाहनुहुन्छ अथवा कोही राम्रो सिङ्गर मार्फतसँग तपाईँ पुग्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। तपाईँ हामी धेरै खर्च नलागिकन अथवा कुनै ब्रिजहरू बिना क्रिएट नगरिकन तपाईँहरूलाई चाहिँ हामीले गरिरहनु पर्दैन। हामी तपाईँलाई डाइरेक्ट रूपमा तपाईँलाई सपोर्ट गर्न सक्छौँ अथवा तपाईँको ट्यालेन्टलाई हामी हामी कतिवटा लाने कुराहरू अथवा हामी सजेसन गर्न सक्छौँ। तपाईँको शब्दहरू तपाईँको सङ्गीतहरू तपाईँले केही नबुझेको कुराहरू हामी एटलिस्ट हामी खोजेर भए पनि हाम्रो हामी जति पनि सिनियरहरू छौँ हामी तपाईँ सपोर्ट गर्न सक्छौँ। तर एकदमै नबुझिकन खर्च नगर्नुहोस्। यदि तपाईँको यो यो क्षेत्रलाई तपाईँले एउटै गीतमा मात्रै सीमित राखेर अगाडि बढ्नु भएको छ भने त्यो काम बिल्कुल नगर्नुहोस्। यदि तपाईँ लागि पर्न चाहनुहुन्छ भने तपाईँ धेरै लामो समय अथवा म बिताउँछु म्युजिकमा भन्ने हिसाबले पनि तपाईँ अगाडि बढ्नुहोस्, केही गर्नुहोस्, तपाईँ सृजना गर्नुहोस्। एकैचोटि नाम कमाउने हिसाबमा मात्रै तपाईँहरू यो म्युजिकमा हाम नफाल्नुहोस्। किनभने यो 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 सागर हो, यसमा जब पसिन्छ नि तर्न पनि जान्नुपर्छ हामीले। अनि सानो सानो गल्तीले ठुलो विकृति हुनसक्छ समाजमा। यही यही जानकारी गराउन चाहन्छु। एउटा अलिकति केही हामीले बोल्दै जाँदा म कुनै प्रोफेसनल म स्पिकर होइन, म बोल्न म खासै म मिडियामा त्यस्तो धेरै बोल्न जान्दिनँ। कहिले काहीँ बोल्दै बोल्दा कतिवटा कुरो खुस्किन सक्छ, बिग्रिन सक्छ। कहिले कहिले हामीले कुन कुन सोचमा बोलेको हुन्छ त्यो कुरो अरूले गलत अर्थ लाउन सक्नुहुन्छ। यदि त्यो भयो भने हामी व्यक्तिगत म मेरो तर्फबाट माफी माग्न चाहन्छु। अनि डिबिजीलाई पनि यो मौकाको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुरै बुलाकी इन्टरटेनमेन्ट सम्पूर्ण टिमले म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। र तपाईँहरूले पनि आफ्नो महत्त्वपूर्ण समय दिएर भए पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, विच इज हाम्रो लागि पनि खुसीको कुरा हो। अहिले समयको व्यस्तताको बावजुद पनि आइदिनु भयो। जान अन्जानमा थोरै गलत पनि हुनसक्छ, यसको लागि माफी माग्न चाहन्छु सम्पूर्ण दर्शकलाई, साथै दुईजना हाम्रा अतिथिहरू आजको अतिथिहरूको लागि पनि यहाँहरूको समयप्रति धन्यवाद दिँदै कार्यक्रमलाई म अन्त गर्न चाहन्छु। हस्त नमस्ते। थ्याङ्क यू। थ्याङ्क यू सो मच दाइ।